का दुनिया, तेरो नियम यस्तै हो। ए भगवान, साँच्चै नै तिमी छौ। मेरो मनमा धेरै गुनासो छ क्या तिमीप्रति, धेरै। रक्सी खानेकोमा रक्सी छ, मासु खानेकोमा मासु छ, धनीहरू पैसा हुनेहरू हुई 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 गाडीमा घुमिरहेको छ, उनीहरूको बुढीहरू सपिङ मल भन्नेमा सपिङ गरिरहेको छ, उनीहरूको नानीहरू अनलाइन क्लासभन्दा ठुल्ठुलो मोबाइलमा पढिरहेको छ। तर खोइ गरिबको नानीहरूको भविष्य खोइ खोइ। सरकारी स्कुलको मध्याहको भोजन, आलु र चानाको पत्ला झोल खाएर भए पनि पढ्दै थियो, सिक्दै थियो। कबाट कमल ख खरायो, कोरोना आएकोदेखि त्यो पनि कता हरायो हरायो, सबै बन्द, सबै सकियो। के अब गरिबको छोराछोरी त मजदुर नै हुनुपर्ने, मजदुर नै। परदेशबाट आएको छोराले बाउको लाससम्म हेर्न पाउँदैन, सिधा उसलाई क्विन्क्वाइन भन्नेमा राखिन्छ, शुद्धि गरेर त्यहाँबाट निकालिन्छ। अब परदेशबाट आएकोलाई चाहिँ क्विन्क्वाइन भन्नेमा राख्ने, पैसावाल धनीहरू चाहिँ हिँडिरहेछ, घुमिरहेछ, उनीहरू चाहिँ टुरिस्ट टुरिस्ट। अचम्म छ। अब फेरि होइन, यो हैजा, बाढी, महामारी, पहिरो, जुलुस, यहाँसम्म कि त्यो फसल खाने फट्याङ र किरा क्या, त्यो पनि हामी गरिबमाथि नै आइलाग्छ। अब यो निधारमा चाहिँ वेलकम लिएको छ कि वेलकम लिएको छ, होइन। फेरि यो भाग्यरेखा नभएको नि होइन, यी हेर्नुहोस् त, यी भाग्यरेखा लामै छ, खोइ त भाग्य। अब उ किनभने उक्काएर म फ्याँक्दिनँ थियो हौ, एकछिन है, एकछिन यहाँ ए मेरो पनि 500 रुपियाँ, 500। घरमा आमा बिमारी छ, आमा बिमारी छ, म दबाई किन्नु जानुपर्छ बजार, यहाँबाट बजार जानु र आउनुमा चाहिँ 400 रुपियाँ खर्च, 400 रुपियाँ। बजारमा गएर के किन्नु, कसरी दबाई किन्नु, नानीहरूको लागि सब्जी तेल कसरी किन्नु। ए सरकार, चामल मात्रै खाएर मान्छे बाँच्दैन हौ, मान्छेलाई बाँच्नुको लागि अरू थोकहरू पनि चाहिन्छ, किन नबुझेको। ए भगवान्, भयो भगवान्, यहाँ मान्छे कोरोनाको प्रकोपले भन्दा नि डर र पीडले बाँच्दैछ, मर्दैछ, गरिबको सपना मर्दैछ, बाँच्ने चाहना मर्दैछ। भगवान्, कि तिमी यो दुःखबाट हामीलाई मुक्त गर, हामी सबैलाई लैजाऊ, कि कोरोना यहाँबाट हटाऊ। भगवान्, हामी सक्दैनौँ, हामी गरिबहरू सक्दैनौँ भगवान्, यसरी कति दिन बाँच्नु, के कसरी दबाई किन्नु। नमस्कार, सर्वप्रथम हामी तपाईँहरूलाई हाम्रो यो भानुबाला पिक्चर प्रडक्सनको यो मोनोइट कम्पिटिसन हामीले राखेको थियौँ, यो कार्यक्रममा तपाईँहरूलाई स्वागत जनाउँदछौँ। र विशेष गरेर आज यो भानु जयन्तीको शुभ दिनमा, शुभ अवसरमा हामीले यसको फलाफल गर्ने निश्चय लिएका छौँ। यसर्थ यसको निम्ति म हाम्रो पाला सदेव गुरुजी ललित गोलीज्यूलाई केही शब्द राखिदिनुहोस् भनिकन, म उहाँहरूलाई यसको फलाफल गरिदिनुहोस् भनिकन नम्र निवेदन गर्नुभन्दा अघि म विक्रम पराजुली भाइलाई यो फलाफलमा कस्तो खालको हाम्रो रुल्स एन्ड रेगुलेसनहरू थियो, नियम कानुनहरू राखेका थियौँ, त्यो विषयमा अलिकति जानकारी दिनुहोस् भनिकन म विक्रम भाइलाई अनुरोध गर्दछु। विशेष हामीले यो जुन भानुपाला पिक्चर प्रडक्सनको तर्फबाट जुन मोनोइट कम्पिटिसन हामीले राखेका थियौँ, त्यसमा चाहिँ हाम्रो नियम चाहिँ कस्तो थियो भने, टोटल 100 मार्क्स, 100 मार्क्समा चाहिँ 40 मार्क्स चाहिँ सोसियल मिडियामाथि थियो है, अनि 40 मार्क्स चाहिँ पर्फर्मेन्समाथि, र 20 मार्क्स चाहिँ तपाईँको स्टोरीमाथि थियो। र 40 मार्क्स जुन थियो सोसियल मिडिया, त्यसमा चाहिँ अब जुन भिडियो हामीले कम्प्युटर जो कम्पिटिसनमा हुनुहुन्थ्यो उहाँहरूको भिडियो हामीले युट्युबमा अपलोड गरेको थियौँ, हाम्रो जुन युट्युब च्यानल छ भानुपाला इन्टरटेनमेन्टमा, र त्यसको उहाँहरूले लिङ्क उहाँहरूलाई दिएको थियो, त्यो लिङ्क उहाँहरूले सर्कुलेट गर्नुभएको थियो, र त्यसबाट जति भ्युवर्स आयो
त्यो भ्युअर्स लाइक्स र कमेन्टलाई लिएर चाहिँ 40 मार्क्स हामीले त्यहाँ राखेको थियौँ र अरू चाहिँ यता जजहरूले नै जुन उहाँहरूको पर्फर्मेन्स र त्यसमा 40 मार्क्स र 20 मार्क्स चाहिँ उहाँहरूको स्टोरीमाथि थियो र बाँकी कसले जिते होइन को फर्स्ट भए को सेकेन्ड भए त्यो विषयमा हाम्रो आदरणीय गुरुजी ललितपुरले पालाले नमस्कार। हामीले भानुपाला पिक्चर प्रडक्सनले जुन चाहिँ मुनो एक्ट कम्पिटिसन इन्भाइट गरेका थियौँ यसमा धेरैले भाग लिए, भाग लिइदिने सम्पूर्ण कन्टेस्टेन्ट्सहरूलाई हाम्रो धन्यवाद छ। उहाँहरूले हाम्रो कार्यक्रम सफल गराइदियो भयो र विशेष यसमा हामीले पहिलो र दोस्रो छानेका छौँ, छानेका छौँ भन्दा पनि छानिएको छ। जतिले पनि भाग लिए, मैदानमा जति पनि उत्रिए, त्यो नजान्ने कलाकारहरू चाहिँ कोही पनि उत्रिँदैनन्। जुन मैदानमा क्रिकेट खेल्नु छ क्रिकेट जान्ने उत्रिन्छ, फुटबल खेल्नु छ मैदानमा फुटबल जान्ने नै उत्रिन्छन्। त्यसरी नै हाम्रो यो मुनाइट कम्पिटिसनमा पनि कलाकारको अभिनय जान्नेहरू नै निस्केका थिए। सबैको अभिनय राम्रो छ, कोही भन्दा कोही कम्ती छैन। तर यहाँ भाइ विक्रमले भनेको अनुसारले कतिपय कारणहरूले नियम कानुनले गर्दाखेरि अघि पछि भइदियो, त्यसले गर्दाखेरि हामीले पाँचजनालाई चाहिँ फाइनलिस्ट भनेर सेलेक्ट गरेका थियौँ। अनि त्यो पाँचजना मध्ये पनि यही सोसियल मिडिया इत्यादि अनि हाम्रो स्टोरीमाथि त्यसको अब गहनता त्यो सबैलाई लिएर चाहिँ हामीले दुईजना यहाँबाट फर्स्ट अनि सेकेन्ड प्रथम र दोस्रो छानेका छौँ। र प्रथम भएका छन् श्री अनिल राई गाईधुरा खरसाङबाट, अनि दोस्रो भएका छन् अनमोल राई, श्री अनमोल राई मङ्पूबाट। उहाँहरूलाई धेरै धेरै बधाई। अनि यसको बारेमा यो कसरी दिइने कसरी प्रदान गरिने यो बारेमा विक्रमजीले केही बताइदिनु पऱ्यो। तपाईँहरू जतिले पनि जसले यसमा पार्टिसिपेट गर्नुभएको थियो तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छौँ। र यो 31 जुलाईसम्म चाहिँ कोरोनाले गर्दा लकडाउन चलिरहेको छ र तपाईँहरूलाई हामी यहाँ अहिले फिलहाल पुर्याउन सक्दैनौँ। र यसमा जो प्रथम हुनुभएको छ अनिल राई गाडीघुराबाट र दोस्रो हुनुभएको छ अनमोल राई मङ्पूबाट, उहाँहरूलाई धेरै धेरै बधाई छ। र तपाईँहरूलाई हामी 31 जुलाईको बादमा तपाईँहरूलाई हामी बोलाउनेछौँ र बोलाएर तपाईँहरूको चेक र तपाईँहरूको जुन मोमेन्टो छ तपाईँहरूलाई हामी दिनेछौँ। र सँगसँगै हामी ज जसले पनि हामीलाई साथ दिए सबैलाई हामी मुनिबाट धन्यवाद दिन चाहन्छौँ। यसमा मिडिया पर्सन जस्तै कालिम्पोङबाट हाम्रा केटिभी र खरसाङबाट नमस्ते खरसाङ र दार्जिलिङबाट हाम्रो आदित्य राय साथीको डिस टिभी दार्जिलिङलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरू सबैको सहयोगले सबैको सहयोगले होइन हामीले यो एउटा यो कोरोनाको यस्तो टाइममा पनि हामीले एउटा सानो मनो एक्ट जुन हाम्रो कोसिस थियो त्यसलाई तपाईँहरू सबै मिलेर सफल गरिदिनु भयो। तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छौँ। र यदि भन्दै हाम्रो जुन यो कोरोना टाइममा हामीले जुन यो एउटा कम्पिटिसन राखेका थियौँ त्यो साथ दिने तपाईँ सबैलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच।